little ones. यहाँनिर आमाले गरेको जुन किसिमको सान्त्वना त्यस्तो किसिमको चाहिँ परमेश्वरले आज हामीलाई सान्त्वना दिनुभएको देख्छौँ। When a child is crying, जब बच्चा रुन्छ, how the mother will comfort the child? आमाले त्यो बच्चालाई कसरी फकाउँछ, सान्त्वना दिन्छ? If she says, don't cry, son or daughter, don't cry, then the child will not stop crying. जब आमाले त्यो नानीलाई नरुवा छोरा छोरी नरुवा भन्दा झन् जोडले रुन्छ। But what she will do? के गर्छ उसले? She takes the child in her hand त्यो रुँदै गरेको बच्चालाई आफ्नो हातमा दिन्छ and brings it to the bosom of her heart. Then the child will stop crying. जब त्यो रुँदै गरेको बच्चालाई आमाले टिप्छ र आफ्नो काखमा राख्छ, कोखमा राख्छ। In that way, the child will have the comfort. अनि बच्चा रुन बन्द हुन्छ। त्यसकारण यस प्रकारले बच्चाले चाहिँ सान्त्वना पाउँछ। So also we are all the children of God. Many times we go through difficulties and sickness and sorrow. We shed tears. यसैले आज हामी परमेश्वरको छोराछोरी भएर पनि कहिलेकाहीँ हामी कति किसिमको परिस्थितिहरूमा जान्छौँ, बिरामीहरूमा जान्छौँ, कहिले आँसुको बहाव हाम्रोमा हुन्छ। When we are crying, who is going to comfort us? जब हामी त्यति बेला रुँदै गरेको हुन्छौँ, कराइरहेको हुन्छौँ, रोइरहेको हुन्छौँ, कसले हामीलाई सान्त्वना दिन्छ? But praise God, our Lord Jesus Christ is there, and He is like a mother comforted us. परमेश्वरलाई धन्यवाद होस्। आज आमाले जस्तो सान्त्वना चाहिँ परमेश्वरले मात्र दिनुहुन्छ। He is called as the God of all comfort. उहाँ चाहिँ सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ भनेर भनिन्छ यहाँ। That is written in 2 Corinthians दोस्रा कोरिन्थीमा लेखेको छ यो chapter 1 एक अध्याय and verse 3. दोस्रा कोरिन्थी एक अध्यायको 3 पद। Read please, yeah. परमेश्वरले अर्थात् हतर प्रभु येशू ख्रीष्टका पिता धन्य हुनुहुन्छ, जो दयालुका पिता र सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ। The God of all comforts. सबै सान्त्वनाहरूका परमेश्वर। So He is called as the God of all comfort. भनिएको छ परमेश्वर सबै सान्त्वनाहरूका परमेश्वर। Whatever our difficulties may be, whatever our sorrows may be, whatever our sickness may be, He is going to comfort us. जस्तो किसिमको हाम्रो दुःख किन नहोस्, जस्तो किसिमको बिरामी किन नहोस्, जस्तो किसिमको हाम्रो परिस्थिति किन नहोस्, उहाँले हामीलाई सान्त्वना दिन सक्नुहुन्छ। And fifthly, अब हामी पाँचौं कुरा हेर्दैछौँ। Deuteronomy chapter 1 व्यवस्था विवरण 1 अध्याय and verse 13. 13 पद। Deuteronomy chapter 1 and verse 13. व्यवस्था विवरण 1 आफ्ना निम्ति बुद्धिमान समझदार र आफ्ना कुलहरूमा जानेका मानिसहरूलाई ल्याऊ र म तिमीहरूलाई तिनीहरूका अगुवा ठहराउनेछु। And also verse 31, sister. 31 पद पनि। अनि उजाड स्थानमा पनि जहाँ तिमीले देखेकै छौ, जसरी मानिसले आफ्नो छोरालाई बोकेर हिँड्छ, त्यसरी नै प्रभु तिम्रो परमेश्वरले जबसम्म तिमीहरू यस ठाउँमा आइपुगेनौ, तबसम्म तिमीहरू हिँडेको सारा बाटोभरि तिमीलाई बोकेर हिँड्नुभयो। See, the Lord goes before us and He comes behind us. यहाँ हेर्नुहोस् त परमेश्वर आज हाम्रो अघि अघि जानुभएको छ अनि उहाँ हाम्रो पछि पछि हुनुहुन्छ। And He fights for us. हाम्रो पक्षमा लड्नुहुन्छ। And also, verse 31, He says, He carries us like a father who carries his son. बाबुले छोरालाई बोकेको जस्तै परमेश्वरले आज हामीलाई बोक्नु पनि हुन्छ। In all the way that He went until He came into this place. जबसम्म हामी त्यो ठाउँमा पुग्दैन तबसम्म परमेश्वरले बोकिरहनुहुन्छ। They left Egypt and they came to Canaan and the Lord bare them. ती इस्राएलीले मिस्र छोडे अनि उनीहरू कनान पनि छोडे तर परमेश्वरले बोकिरहनु भयो। How many days He bare them? कति दिनसम्म परमेश्वरले तिनीहरूलाई बोक्नु भयो? Not one day, one year or some years, but 40 years. एक दिन होइन, केही वर्ष होइन, तर 40 वर्षसम्म बोक्नु भयो। And their legs were not swollen. तिनीहरूको खुट्टाहरू थाकेनन्, सुनिएनन्। And the garments they wore did not torn out. तिनीहरूको कपडाहरू पनि फाटेनन्। And even the slippers also did not tear. तिनीहरूको चप्पल पनि छुटिएन। So because He bore them किनभने like a father, He bears His son,
on his head, so also he bears us. बाबुले आफ्नो छोरालाई बोकेको जस्तै गरिकन परमेश्वरले तिनीहरूलाई बोक्नु भएको थियो। And also turn to Deuteronomy फेरि यसै व्यवस्थामा आउनुहोस् 32 32 अध्याय and verse 11. 32 अध्यायको 11 पद। जसरी गरुडले आफ्ना गुँड लटपटाउँछ, आफ्ना बच्चाहरूमाथि पखेटा फन्काउँछ, आफ्ना पखेटाहरू फैलाएर तिनीहरूलाई उठाउँछ, तिनीहरूलाई आफ्ना पखेटाहरू माथि बोक्छ। Notice here, it says that as an eagle stirreth up a nest, fluttereth over the young, spreadeth abroad the wings, take them, beareth them on our wings. यहाँनिर हामी हेर्छौँ आफ्ना बच्चाहरूमाथि हावामा उडिने पखेटा फैलाई बचेर थाम्ने आफ्ना पखहरूमाथि ती बोक्ने गरुड जस्तो। The Lord is comparing himself as the eagle here. यहाँनिर जुन हामीले हेर्दछौँ यो चाहिँ चिल जस्तो हो। And it has got wings up there. Among all the birds God created, eagles is the one which flies higher and higher. संसारमा पक्षीहरू बहुत सृष्टि गरिए तापनि त्यो चिल मात्र एउटा यस्तो खालको पक्षी हो संसारको सबैभन्दा उच्च एकदम उच्च स्थानमा उड्ने। God wants that we should be like eagle Christians. यसै कारण परमेश्वरले आज हरेक विश्वासीलाई चाहिँ एउटा चिल जस्तो विश्वासी क्रिस्चियन होस् भन्ने चाहनुहुन्छ। He doesn't want us to be chicken Christians. हामीलाई एउटा कुखुरा जस्तो विश्वासी भएको चाहिँ चाहनुहुन्न। That means the character of these two birds is different. यहाँ दुई किसिमको अहिले हामीले चरा पक्षी हेऱ्यौँ, दुईटा आफ्नो आफ्नो चरित्र भिन्दै भिन्दै छ। Chicken will not fly higher. It cannot fly also. कुखुरा त उड्नै सक्दैन। And but still, it boasts that I can fly. उसले बिचारा घमण्ड गर्छ तर म उड्छु भन्छ त सक्दैन। It so happened once, they all gathered, the cock and the hen and the chicks, they were all together. त्यहाँनिर कुखुराहरू भाले पोथी सबै बच्चाहरू चल्लाहरू सबै जम्मा गरेर पनि And they had a discussion, deep discussion. तिनीहरूको बिचमा एकदम ठुलो बहस हुन्छ। And see, the eagle is flying higher. तिनीहरू सबैले माथि हेर्छ त्यो चिल उडिरहेको त्यहाँ अग्लोबाट चिल उडिरहेको देख्छ। And the chickens are afraid of the eagles. त्यहाँदेखि त्यो चल्ला जुन छ चल्ला चाहिँ त्यो चिल उडेको देखेर एकदम डराउँछ। Because it comes and then takes away the prey. किनभने शिकार सम्झेर चिलले चाहिँ त्यो चल्ला उडाएर लान्छ। And so one of the cock, it said, अनि भाले आउँछ, भालेले भन्छ I can also fly like eagle. म पनि त्यो चिल जस्तो हुन सक्छु भनेर भालेले भन्छ। No, you all watch me how I can fly. हेर सबैले मलाई म पनि कसरी उड्दो रहेछु। And it started beating wings, and then it ran faster and made a big circle. त्यहाँदेखि त्यो भालेले पखेटा प्याट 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 फर्काउँदा स्पिड कुदेर एक राउन्ड घुमेर आउँछ। It made a huge noise, but it could not able to any inch of the ground. It could not able to fly. ऊ कुदेर मात्रै आउन सक्यो तर अलिकति माथि हुनै सकेन। And say no, you see, I can also fly. तर उसले भन्छ म चाहिँ हुन सक्छु। But it is not so. तर यो चाहिँ हुनै सकेन उसको लागि। Many times we also like the chicken Christian. We say that I can fly higher. जस्तै कुखुरा जस्तो हामी क्रिस्चियन छौँ धेरैजना म उड्न सक्छु भनेर हामीले भन्ने गर्छौँ आफैले आफैलाई। God wants that we should be flying higher and higher. परमेश्वरले चाहिँ आज तपाईँ मलाई चाहिँ माथि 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 उडेको चाहनुहुन्छ। How we can fly higher? कसरी हामी माथि माथि उड्न सक्छौँ? Isaiah chapter 40 अब यसै 40 अध्यायमा आउनुहोस् and verse 31. 31 पदमा। Book of Isaiah chapter 40 and verse 31. 40 को 31 पद। Read it. Yeah. Don't read. Young people are there. जवान भाइहरू छन्। बाटोहरू चाहिँ नयाँ बल पाउँदै जानेछन्। उनीहरू चिल चाहिँ पखेटाले उँभो चढ्नेछ। उनीहरू दगुर्ने छ, थकित हुने छैन। उनीहरू हिँड्नेछन् तर लडाकुलुक हुने छैन। They that wait upon the Lord shall renew their strength. आज परमेश्वरले चाहिँ हामीलाई यस किसिमको ताकत दिन चाहनुहुन्छ। And not only we renew our strength, आज हामी बल पाएर नयाँ नयाँ हुँदै जान सक्छौँ। we shall climb up like eagles. हामी चाहिँ चिल जस्तो माथि माथि उड्न जान सक्छौँ। And so eagles is the only bird, it flies higher and higher.
चिल मध्ये एउटा यस्तो चरा हो, पक्षी हो जो सबभन्दा उचाइमा उड्न सक्छ। You know, it leads an overcoming life. यसले चाहिँ आज हामीलाई बताउँछ विजयीको जिन्दगी। When the storm breaks out, एक किसिमको परीक्षा हामीले आएर हामीलाई कहिले ठोकर दिन्छ, wind blows, कहिले एक किसिमको हावाहुरी बतास चल्छ, what it will do? के हुन्छ? It goes higher than the storm, higher than the wind. जस्तै किसिमको हुरी बतास चल्यो भने त्यो चिल चाहिँ माथि माथि नै उडिरहेको हुन्छ। That tells that it is leading a overcoming life. यसरी चाहिँ आज हामीलाई विजयीको जीवन जिउनलाई सिकाउँछ। So, as a believer, as a child of God, we all should lead a overcoming life. आज विश्वासीहरू, परमेश्वरको छोराछोरीहरू हामी सबैजना चाहिँ यस्तो विजयीको जीवन जिउनुपर्छ। How we can overcome? कसरी हामी विजयको जीवन जिउन सक्छौँ? Not being a chicken Christian, but an eagle Christian. हामी कुखुरे विश्वासी भयो भने चाहिँ सक्दैनौँ, तर विश्वासी चिल जस्तो विश्वासी भयो भने चाहिँ सक्छौँ। Waiting on in the presence of God. परमेश्वरको उपस्थितिमा पर्खिरहने। New strength will be given to us. परमेश्वरले बल त्यति हामीलाई दिनुहुन्छ। We will have wings like eagle, चिल जस्तो उड्ने पखेटा पनि उहाँले हामीलाई दिनुहुन्छ। and we fly higher and higher. अग्लो अग्लो उचाइमा हामी उड्न सक्छौँ। And we can run, and also we can walk, and we can be with the Lord. हामी परमेश्वरको नजरमा भएर कुद्न सक्छौँ, हामी एकदम हिँड्न सक्छौँ। And so we get the new strength. अनि हामीले नयाँ नयाँ बल पाउँदै जान सक्छौँ। And the eagle, you know, he based the little ones on the wings. यो जुन इगल चिल छ, चिलले चाहिँ जुन उसको पखेटा छ, पखेटाले चाहिँ हामी धेरै उसले काम गर्न सक्छ। The little ones, the smaller